मधुर सांस से भरे अंदाज में बुलाएगा पुकार के बच्चियाँ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून। बच्चियाँ मोर समंदर दिखता सुंदर, लहराए निरंतर आनंदित अंतर। मौजों की मौज लेने का है समय, वो प्रेम डोर से खींचे वहाँ। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले आवाज से भरे मधुर सांस से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चियाँ। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले निगम स्वर में वो बोले। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले निगम स्वर में वो बोले। कुर्बान करके आओ पुराना जान, सुन प्यार से पुकारे वो शिव शरण। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले आवाज से भरे मधुर सांस से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चियाँ। सितारों से दूर सितारों का
ओम शांति, ओम शांति। आज बाबाले हामी बच्चाहरूलाई विशेष गरेर शिक्षा दिनुभएको छ कि कसरी आफ्नो र अरूको कल्याण गर्ने। किनकि भक्ति मार्गमा पनि भनिन्छ कि परमात्मा सबैको उद्धार गर्नको लागि आउनुहुन्छ। अहिल्याए, गणिकाए, उपजाए, साधु सन्त सबको उद्धार गर्नको लागि म आउँछु भन्नुहुन्छ। र सबैको उद्धार गर्नको लागि परमात्मा आउनुहुन्छ भने बाबाले भन्नुभयो सबको कल्याण गर्न आउनुहुन्छ। यो कल्याण गर्ने जिम्मेदारी बाबाको हो। र बाबाले हामी बच्चाहरूद्वारा नै सबैको कल्याण गर्नुहुन्छ। पहिला बच्चाहरूको कल्याण, बच्चाहरूलाई निमित्त बनाएर फिर जस्तो आत्माहरू, अधर्म आत्माहरू, पतित आत्माहरू, जस्तो पनि आत्माहरूलाई घृणा नगरेर होइन सबैको कल्याण अर्थ सबैको नजिक, सबैको सम्पर्कमा गएर, नजिक गएर उनीहरूलाई पनि ईश्वरीय सन्देश, ईश्वरीय महावाक्य, ईश्वरीय शिक्षा सुनाएर कल्याण गर भन्नुभएको छ बाबा। र अर्को कुरा, आफ्नो कल्याणको लागि जो ईश्वरीय मत मिल्छ, ईश्वरीय राय मिल्छ, त्यसलाई कहिले पनि छोड्नु हुँदैन। कुनै पनि व्यक्तिसँग रिसाएर होइन कसैसँग पनि केही कुरामा मनमुटाव भयो भने, रिस उठ्यो भने अनि बाबाको मुरली सुन्न छोड्नु हुँदैन, पढाइ छोड्नु हुँदैन, क्लास छोड्नु हुँदैन। ईश्वरसँग कहिले नरिसाउनु, किनकि ईश्वरसँग रिसाउनु भनेको आफ्नो अकल्याण गर्नु होइन। त्यस कारणले पढाउनेवाला ईश्वर परमपिता परमात्मा, महावाक्य परमात्माको कुनै पनि व्यक्तिको कुराले पिन्च भएर होइन पढाइ छोड्नु, परमात्माको महावाक्य नसुन्नु भनेको यो ठुलो आफ्नो हानि गर्नु, आफूले आफूलाई हानि गर्नु, नोक्सान गर्नु हो। त्यस कारणले आफ्नो कल्याण गर्नु छ भने, आफ्नो कल्याण गर्नु छ भने के गर्नु पर्यो त? रोजै जस्तो परिस्थितिमा पनि बाबाको महावाक्य चाहिँ सुन्न छोड्नु हुँदैन। आजको महावाक्य 2077 भाद्र 11 गते बिहिबार र 27 जुलाई अगस्त 27 अगस्त 27/8/2020। सार छ, मिठे बच्चे बाबा आउनु भएको छ। यस वेश्यालयलाई शिवालय बनाउन तिम्रो कर्तव्य हो। वेश्याहरूलाई पनि ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। यो पतित दुनिया हो, त्यस कारणले बाबाले यसलाई वेश्यालय भन्नुभयो। यसमा पनि अझै त्यो स्थितिमा पुगेको अधम पतित उनीहरूलाई पनि बाबाले भन्नुभयो यो सन्देश, ईश्वरीय सन्देश दिएर उनीहरूको पनि उद्धार गर, उनीहरूको पनि कल्याण गर। बाबाले प्रश्न सोध्नु भएको छ, कुन बच्चाहरूले आफ्नो धेरै ठुलो नोक्सान गर्छन्? कुन बच्चाहरूले आफ्नो धेरै ठुलो नोक्सान गर्छन्? पढाइ छोडेर नोक्सान गर्छ। जसले पढाइ छोड्छ उसले नोक्सान गर्छ हो।
सही हो? ठीक छ यो उत्तर? ठीक। उत्तर छ जसले कुनै पनि कारणले मुरली मिस गर्छ उनीहरूले आफ्नो धेरै ठुलो नोक्सान गर्छ। कति बच्चाहरू त आपसमा रुष्ट भएर क्लासमा नै आउँदैनन्। कति बच्चाहरू त आपसमा रुष्ट भएर क्लासमा नै आउँदैनन्। कुनै न कुनै बहाना बनाएर घरमा नै सुतिरहन्छन्। कुनै न कुनै बहाना बनाएर घरमा नै सुतिरहन्छन्। यसबाट उनीहरूले आफ्नै नोक्सान गर्छन्। यसबाट उनीहरूले आफ्नै नोक्सान गर्छन्। किनकि बाबाले नित्य कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ। किनकि बाबाले नित्य कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ। सुन्दै नसुनेपछि कसरी व्यवहारमा ल्याउन सक्छ? क्लास मिस गरेपछि, मुरली मिस गरेपछि बाबाले नयाँ नयाँ युक्ति बताउनुहुन्छ। त्यो सुन्दै नसुनेपछि कसरी त्यसलाई व्यवहारमा ल्याउन सक्छ? त्यसकारणले कसैको पनि कारणले बहाना बनाएर मुरली छोडेर घरमा सुत्ने होइन। टाउको दुख्यो, आज मलाई यो भयो, आज मलाई त्यो भयो, अनेक बहाना लगाएर हैन क्लास मिस गर्छन्। अच्छा, ओम शान्ति। आज त ब्रह्मा भोजन पनि हो, त्यसैले मुरली अलिकति ढिलो, जबसम्म ब्रह्मा भोजन तयार हुँदैछ मुरली पनि अलिकति ढिलो चलाउनुको कारण त्यो हो। र आज ब्रह्मा भोजन हाम्रो सञ्जय भाइ कसोदन उहाँको लौकिक बुवाको स्मृतिमा उहाँलाई योगदान दिने कार्यक्रम, उहाँको दिवंगत जो आत्मा हुनुहुन्छ उहाँको स्मृतिमा यो ब्रह्मा भोजन आज लाग्दैछ। यो ग्लोबल पिस रिट्रिट सेन्टर समर्पित निवासीहरूको भनौँ सन्मुख बाप दादालाई हामी भोग लगाउँदैछौँ। अब हामी अगाडि मुरली सुन्नेछौँ। मीठा प्यारा रुहानी बच्चाहरूले यो त जानेका छन् अहिले हामी विश्वको मालिक बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। भुलाउन त मायाले पनि भुलाउँछ, कसैलाई त सारा दिन भुलाइदिन्छ। कहिले यादै गर्दैनन्, नत्र खुसी पनि रहने थिए। हामीलाई भगवानले पढाउनुहुन्छ, यो पनि भुल्छ। भुल्ने भएको कारणले फेरि कुनै सेवा गर्न सक्दैन। रातमा बाबाले सम्झाउनु भएको थियो, अधम भन्दा अधम जो बेश्याहरू छन् उनीहरूको पनि सेवा गर्नुपर्छ। बेश्याहरूको लागि तिमीले सूचित गर। तपाईले बाबाको यस ज्ञानलाई धारण गर्नुभयो भने स्वर्गको महारानी बन्न सक्नुहुन्छ। धनवानहरू बन्न सक्दैनन्। उनीहरूलाई ज्ञान दिनको लागि जसले जान्दछ, पढे लेखेका छन्, उनीहरूले प्रबन्ध गरे भने बिचरीहरू धेरै खुसी हुन्छन्, किनकि उनीहरू पनि अबला हुन्।
उनीहरूलाई तिमीले सम्झाउन सक्छौ। युक्तिहरू त बाबाले धेरै सम्झाइरहनुहुन्छ। भन, तपाईँ नै उच्चभन्दा उच्च, नीचभन्दा नीच बन्नु भएको हो। तपाईहरूको नामको कारणले नै आज भारत वेश्यालय बनेको हो। फेरि तपाईँ शिवालयमा जान सक्नुहुन्छ यो पुरुषार्थ गर्नाले। तपाईले अहिले पैसाको लागि कति खराब काम गर्नुहुन्छ। अब यो छोड्नुहोस्। यसरी सम्झायो भने उनीहरू धेरै खुसी हुन्छन्। तिमीलाई कसैले रोक्न सक्दैन, यो त राम्रो कुरा हो नि। गरिबको लागि हुनुहुन्छ नै भगवान। पैसाको कारण धेरै खराब काम गर्छन्। उनीहरूको धन्दा जस्तै चल्छ। अहिले बच्चाहरूले भन्छन् हामीले युक्ति निकाल्छौँ सेवा वृद्धि कसरी होस् भनेर। कोही बच्चाहरू कुनै न कुनै कुरामा रिसाउँछन्, पढाइ पनि छोडिदिन्छन्। यो बुझ्दैनन् हामीले पढेनौँ भने आफ्नै नोक्सान गर्छौँ। रिसाएर बस्छन्, फलानीले यो भनिन्, यस्तो भनिन्, त्यसैले नआएको। हप्तामा एक पटक मुस्किलले आउँछन्। बाबा त मुरलीमा कहिले के सल्लाह दिइरहनुहुन्छ। मुरली सुन्नु त पर्यो नि, क्लासमा आए भने त सुन्छन्। यस्ता धेरै छन् कारण अकारण बहाना बनाएर सुत्छन्। ठीक छ, आज जान्न। अरे बाबा यस्ता राम्रा राम्रा कुरा सुनाउनुहुन्छ। सेवा गर्यो भने उच्च पद पनि पाइन्छ। यो त हो पढाइ। बनारस हिन्दू युनिभर्सिटी आदिमा शास्त्र धेरै पढ्छन्। अरू कुनै धन्दा छैन भने बसेर शास्त्र कण्ठ गरेर सत्संग सुरु गरिदिन्छन्। त्यसमा उद्देश्य आदि त केही छैन। यस पढाइबाट त सबैको बेडा पार हुन्छ। त्यसैले तिमी बच्चाहरूलाई यस्ता यस्ता अधमको सेवा गर्नु छ। धनवानहरूले जब देख्छन् यहाँ यस्ता यस्ता आउँछन्, तब उनीहरूलाई आउने दिल हुँदैन। देह अभिमान छ नि। यहाँ सबै प्रकारको व्यक्तित्वहरू, सबै प्रकारको आत्माहरूलाई देखेर फेरि अलिकति धनी माने व्यक्तिहरूलाई देहभान आउन सक्छ, हैन? उनीहरूलाई लाज लाग्छ। ठीक छ, अब उनीहरूको एउटा अलग्गै स्कुल खोलिदेऊ। त्यो पढाइ हो त पाइ पैसाको, शरीर निर्वाहको लागि। यो त हो 21 जन्मको लागि। कतिको कल्याण हुन्छ। प्राय माताहरूले पनि सोच्छन् बाबा घरमा गीता पाठशाला खोलौं। उनीहरूलाई ईश्वरीय सेवाको सोख हुन्छ। पुरुषहरू त यताउता क्लब आदिमा घुमिरहन्छन्। धनवानको लागि त यहाँ नै स्वर्ग छ। कति फेसन आदि गरिरहन्छन्। तर देवताहरूको त हेर नेचुरल ब्युटी कस्तो हुन्छ। यहाँ जस्तो फेसन गर्नु पर्दैन। कति फरक छ। यहाँ त तिमीलाई सत्य सुनाइन्छ, त्यसैले कति थोरै आउँछन्। ती पनि गरिब त्यसतर्फ झट्ट गइहाल्छन्। त्यहाँ पनि श्रृंगार आदि गरेर जान्छन्। गुरुहरूले विवाह पनि गराउँछन्, हैन? फुल मेकअपमा जान्छन्, विवाह पनि गराउँछन्। सब कुरा चल्छ अन्य ठाउँमा। यहाँ कसैको विवाह गराइन्छ भने पनि बचाउनको लागि। काम चितामा चढ्नबाट बस्न, ज्ञान चितामा बसेर पद्म भाग्यशाली बनेर जान्छ। माता पितालाई भन्छन् यो बर्बादीको धन्दा छोडेर जाऊ स्वर्गमा, किनकि अहिले समय अन्तिम छ। त्यसकारणले अहिले पतित हुने बेला छैन, पावन हुने बेला छ। अहिले पतित बनाउने धन्दामा हैन जति अरू लाग्छन्, हामी चाहिँ बाबाले हामीलाई त्यो सिकाउनु भएको छैन। तब भन्छन् के गर्ने? यी दुनिया हामीसँग रिसाउँछन्, कुलको नाम बदनाम गर्छन्। विवाह नगराउनु नियमको विरुद्ध हो। लोक लाज कुलको मर्यादा छोड्दैनन्। यसरी भन्छन् दुनियाँमा। भक्ति मार्गमा गाउँछन् मेरो त एक दोस्रो न कोही,
मीराको पनि यो गीत छ। नारीहरूमा नम्बर 1 भक्तिनी मीरा, पुरुषहरूमा नम्बर 1 भक्तको नारद गायन गरिएको छ। नारदको पनि कहानी छ नि, तिमीलाई कुनै नयाँ मानिसले भन्यो म लक्ष्मीलाई वरण गर्न सक्छु, म लक्ष्मीलाई प्राप्त गर्न सक्छु भनेर कसैले सोधे भने भन आफूलाई हेर्नुहोस्। के भन्नु पर्यो? आफूलाई हेर्नुहोस्, लायक हुनुहुन्छ, लक्ष्मीलाई प्राप्त गर्ने लायक हुनुहुन्छ, पवित्र सर्वगुण सम्पन्न हुनुहुन्छ, किनकि लक्ष्मी त पवित्र सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण हुनुहुन्छ। उसलाई वर्णको लागि नारायण जस्तो हुनु पर्यो नि, हैन? यस्तो हुनुहुन्छ। यो त बिकारी पति दुनियाँ हो। बाबा आउनु भएको छ यसबाट निकालेर पावन बनाउन। पावन बन्न तब त लक्ष्मीलाई वरण गर्न लायक बन्न सक्छौ। यहाँ बाबाको पासमा आउँछन्, प्रतिज्ञा गर्छन्, फेरि घरमा गएर विकारमा गिर्छन्। यस्ता समाचार आउँछन्। बाबा भन्नुहुन्छ यस्तालाई जुन ब्राह्मणीले लिएर आउँछिन् उनीमाथि पनि असर पर्नेछ। इन्द्र सभाको कहानी पनि छ नि, त्यसैले लिएर आउने माथि पनि दण्ड पर्छ। बाबा ब्राह्मणीलाई सदैव भन्नुहुन्छ कच्चालाई लिएर नआऊ, तिम्रो अवस्था पनि गिर्छ, किनकि नियम विरुद्ध लिएर आयो। वास्तवमा ब्राह्मणी बन्न धेरै सहज छ, 10-15 दिनमा बन्न सक्छन्। बाबाले कसैलाई पनि सम्झाउने धेरै सजिलो युक्ति बताउनुहुन्छ। तिमी हिन्दूहरू आदि सनातन देवी देवता धर्मका थियौ, स्वर्गवासी थियो, अहिले नर्कवासी छौ, फेरि स्वर्गवासी बन्नु छ। त्यसैले यो विकारलाई छोड, केवल बाबालाई याद गर्यो भने विकर्म विनाश भएर जान्छ। कति सहज छ, तर कतिले बिल्कुलै बुझ्दैनन्। आफैले बुझ्दैनन् भने अरूलाई के बुझाउँछ? बाबाले दिनुभएको ज्ञान आफैले बुझ्दैन भने अरूलाई के बुझाउँछन्? वानप्रस्थ अवस्थामा पनि मोहको अंश जान्छ। आजकल वानप्रस्थ अवस्थामा त्यति जाँदैनन्, तमोप्रधान छन् नि, हैन? कति वानप्रस्थ भनेको भक्ति मार्गमा त 60 वर्ष पुगेपछि घरबार छोडेर काशी गएर बस्ने गर्थे। अब काशी पनि टाढा भयो, त्यही भएर देवघाट, हैन? अब यो त्रिवेणी, यहाँ नजिक त्रिवेणी, त्यस्तै पशुपति कहाँ हुन्छ, हैन? जहाँ गङ्गाहरू छ त्यो गङ्गाको नजिक गएर यसरी हैन वानप्रस्थ अवस्था लिन्छन्। घरबार छोडेर अब चाहिँ वैराग्य लिएर बस्ने भनेर त्यो गङ्गाको तीरमा एउटा घरहरू बनाएर कोठा लिएर बस्ने गर्छन्, हैन? तर अहिले त त्यो चलन धेरै कम भइसकेको छ, धेरै कम जान्छन्। जसलाई कसैले एकदमै त्यति वास्ता गरेको छैन उनीहरू जान्छन्, नै त आजकल त घर छोड्न पनि सक्दैनन्। छोडेर गए पनि कतिलाई मोह हुन्छ फेरि, हैन? उता वृन्दावन जान्छन्, कोही कहाँ जान्छन्। त बाबा भन्नुहुन्छ आजकल त त्यो चलन पनि छैन। आजकल वानप्रस्थ अवस्थामा त्यति जाँदैनन्, घर छोड्दैनन्, किनकि मोह माया छ धेरै, हैन? तमोप्रधान छन् नि, यहाँ नै फसिरहन्छन्। पहिला वानप्रस्थीहरूका बडा आश्रम थिए, आजकल त्यति छैन। 80-90 वर्ष पुगेकाले पनि घर छोड्दैनन्, बुझ्दैनन् बाणी भन्दा पर जानु छ। वास्तवमा वानप्रस्थ भनेको घर छोडेर अलग जाने, टाढा जाने होइन। चलो घरमै बसेर पनि सबैबाट वैराग्य, बुद्धिबाट वैराग्य लिने र वाणी भन्दा पर, यो वाणीको दुनियाँ, आवाजको दुनियाँ हो यो संसार। यसबाट परमधाममा बुद्धि लैजानु, परमधाम निवासीलाई याद गर्नु, मुक्तिनाथलाई याद गर्नु, मुक्तिधाममा बुद्धि लैजानु नै वास्तवमा वानप्रस्थ अवस्था। बुद्धि माथि गइराखोस्। अब ईश्वरलाई याद गर्नु छ। भगवान को हुनुहुन्छ यो सबैले जानेका छैन, सर्वव्यापी भनिदिएका छन्। याद कसको गर्ने? अब जताततै व्यापक भगवान र जताततै कणकणमा व्यापक भनेपछि कसलाई याद गर्ने? ढुङ्गालाई गर्ने,
रुखलाई गर्ने, कणकणलाई गर्ने या जीव जन्तुलाई गर्ने, कुन रूपमा कसलाई याद गर्ने, हैन? यो पनि बुझ्दैनन्। हामी पुजारी हौँ, बाबाले त तिमीलाई पुजारीबाट पूज्य बनाउनुहुन्छ। त्यो पनि कति समयको लागि? त्यो पनि कति समयको लागि? 21 जन्मको लागि, आधा कल्पको लागि, हैन? यसको लागि पुरुषार्थ त गर्नुपर्छ नि। बाबाले सम्झाउनु भएको छ, यो पुरानो दुनियाँ त खतम हुनु छ, अब हामीलाई जानु छ घर। बस यही धुन रहोस्, त्यहाँ बिकारी कुरा हुँदै हुँदैन। बाबा आएर त्यस पवित्र दुनियाँको लागि तयारी गराउनुहुन्छ। त्यो पवित्र दुनियाँमा कुनै पनि प्रकारको विकार, काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, शंका, अनुमान, जसले गर्दा कति यहाँ पीडा हुन्छ, पीडित हुन्छ, पीडा दिन्छ। तर सत्युगमा यो सबै विकारको कुरा त्यहाँ हुँदै हुँदैन। सेवादारी बच्चाहरूलाई त नयनमा बसाएर लिएर जानुहुन्छ। त्यसैले अदमहरूको उद्धार गर्नको लागि बहादुरी चाहिन्छ। त्यस सरकारमा त ठुला ठुला समूह हुन्छन्, पढे लेखेका टिपटप भएर जान्छन्। यहाँ त कति गरिब साधारण छन्, उनीहरूलाई बाबा बसेर यति उच्च उठाउनुहुन्छ। चाल चलन पनि धेरै रोयल चाहिन्छ। भगवानले पढाउनुहुन्छ, त्यस पढाइमा कसैले ठुलो परीक्षामा पास गर्यो भने कति टिपटप भएर जान्छ। यहाँ त बाबा गरिब निवाज हुनुहुन्छ। गरिबले नै केही न केही पठाइदिन्छन्। 1-2 रुपियाँको पनि मनी अर्डर पठाइदिन्छन्। बाबा भन्नुहुन्छ, तिमी त महान भाग्यशाली हो। बाबाले भन्नुभयो, गरिब बच्चाहरूको बाबाले कदर गर्नुहुन्छ। गरिब बच्चाहरूको 1 रुपियाँमा पनि त्यसको भावनालाई कदर गर्नुहुन्छ, भ्यालु दिनुहुन्छ। र गरिब बच्चाहरूले चाहिँ जहाँ पनि आफ्नो धन पुर्याउन चाहन्छन्, मधुवनमा पनि 1 इट्टा भए पनि लगाइदिनु भनेर पुर्याउँछन्। जहाँ पनि गर्छन्, गरिबहरूको ध्यान जान्छ। बाबा भन्नुहुन्छ, मनी अर्डर गरेर पनि रुपियाँ पठाइदिन्छन्। बाबा भन्नुहुन्छ, तिमी त महान भाग्यशाली हो। रिटर्नमा धेरै मिल्छ। यो पनि कुनै नयाँ कुरा होइन। साक्षी भएर ड्रामा देख्नुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पढ। के भन्नुहुन्छ? प्यारा बच्चाहरू पढाइ राम्रोसँग पढ। क्लासमा बसेर मात्रै पनि हुँदैन, पढाइमा नै ध्यान हुनु पर्यो। पढाइमा नै मन एकाग्र हुनु पर्यो। एकाग्र भएर आत्मअभिमानी भएर हामी बाबाको महावाक्य सुन्छौँ भने त्यो महावाक्य बुद्धिमा बस्छ। अनि बुद्धिमा बस्यौँ भने दिनभरि हामीबाट कुनै गल्तीहरू हुन थाल्छ, के हामीले गर्न थाल्छ, पुरानो संस्कारको वशीभूत हुन थाल्छ भने ठ्याक्क बाबाको महावाक्यले हामीलाई रोक्छ, हैन? बाबाको महावाक्य हामीलाई याद आउँछ अनि त्यो पुरानो संस्कारलाई हामी जित्न सक्छौँ। नै त भने मुरली ध्यानले सुनेनौँ, हैन? राम्रोसँग सुनेन, एकाग्र भएर एकचित्त भएर सुनेन, बुद्धि भागिरहेछ, कहिले शरीरै उठिरहेछ, कहिले चुलबुलको आयो गयो हेरिरहेको छ। यस्तो भयो भने त एकाग्र हुनै सक्दैन। एकाग्र नभएपछि सूर्यको प्रकाशलाई पनि एकाग्र गरेर लेन्सद्वारा पेपरमा हामीले एकाग्र गरेर त्यसको किरण दियो भने त्यो पेपर यति टाढा सूर्यको रोशनीबाट पनि शक्तिबाट पनि त्यो पेपर जल्छ, हैन? तर त्यसमा एकाग्रता चाहिन्छ। पोइन्ट बनाइराख्नुपर्छ, एकाग्रता बिन्दु बनाएर एकाग्र सूर्य र पेपरको बिचमा त्यो लेन्स राख्नुपर्छ, नहल्लाइकन, अनि बल्ल पेपर जल्छ। हल्लायो भने त जल्दैन, हैन? त्यस्तै यहाँ पनि बुद्धिलाई एकाग्र बिन्दु, आफूलाई बिन्दु सम्झेर बिन्दु बाबाको महावाक्य मैले सुन्दैछु त्यो प्यारले श्रवण गरे भने अनि बल्ल हाम्रो बुद्धिमा बुद्धि रूपी खुराक पुग्छ। त्यो खुराक पुग्यो भने बल्ल हामी शक्तिशाली बन्छौँ र कुनै पनि संस्कारमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। जसरी शारीरिक भोजन पनि त कुरा गर्दै खायो भने, रिसाउँदै खायो भने, अथवा के चिन्ता गर्दै खायो भने त्यसबाट जो रसायन बन्न पर्ने, त्यसबाट जो रस आउनु पर्ने,
जुन ल्यान आउनु पर्ने हैन त्यो आउँदैन। अनि हामीले भोजन त ग्रहण गरिरहेछौँ तर त्यसले शक्ति बन्दैन। के खायो त्यो थाहा पनि हुँदैन। अझ के चिन्तामा भोजन गरेछ भने त झन् स्वाद पनि थाहा हुँदैन। अनि एकैछिनपछि सोध्यो भने के भोजन गरेको मलाई थाहै छैन। त्यसरी भोजन गर्यो भने शरीरमा लाग्छ त लाग्दैन। त्यही भएर भोजन गर्दा नबोल्ने हैन। डाइनिङ हलमा भोजन गर्दा हाम्रा बाबाले भन्नुहुन्छ चुप, सबै चुप रहेर बाबाको यादमा भोजन ग्रहण गर्यो भने अनि बल्लको त्यो भोजन शरीरमा लाग्छ। बाबाको याद डबल शक्ति मिल्छ, शारीरिक शक्ति पनि आत्माको शक्ति पनि। त हामी याद गरौँ भोजन गर्दा हामी कुन स्थितिमा भोजन गर्छौँ हैन। अब धेरै हल्ला गरेर भोजन गर्छौँ, कराउँदै भोजन गर्छौँ, कुरा गर्दै भोजन गर्छौँ, गफगाफ गर्दै भोजन गर्छौँ कि कसरी गर्छौँ। जसरी त्यहाँ भोजन एकदमै एकाग्रचित भएर गऱ्यो भने राम्रो हुन्छ, त्यसको आनन्द लिएर गऱ्यो भने शरीरलाई राम्रो हुन्छ। त्यस्तै मुरली पनि हाम्रो आत्माको कुराको यसलाई पनि मनलाई एकदम एकाग्र गरेर सुन्नुपर्छ। यो ईश्वरीय यज्ञ हो, जे चाहिन्छ त्यो ल्याऊ, तर यहाँ लियो भने त्यहाँ कम हुन्छ। के भन्नुभयो बाबाले? भरत भाइ बाबाले के भन्नुभयो? भर्खरै यो ईश्वरीय यज्ञ हो। हेर्नुहोस् है, बाबा भन्नुहुन्छ यो ईश्वरीय यज्ञ हो, तिमीलाई जे चाहियो त्यो ल्याऊ, तर यहाँ लियो भने त्यहाँ कम हुन्छ। कतिको के हुन्छ, यो पनि लिऊ पाइरहेछ के अरे, यो पनि लिऊ त्यो पनि लिऊ त्यो पनि लिऊ, अनि बक्सामा लगेर राखौँ, आलमारीमा चाहिँ सङ्ग्रह गरेर राखौँ। बाबाले भन्नुहुन्छ जति चाहिने भन्दा बढी लिएर तिमीले वेस्टेज गर्छौ भने त्यहाँ कम पाउँछ। लिन त लिऊ जति लिने हो, तर तिम्रो ब्यालेन्स कम हुन्छ हैन। पछिलाई राख्ने हो भने त्यही अनुसार लिऊ। अच्छा, तर यहाँ लियो भने त्यहाँ कम हुन्छ। स्वर्गमा त सबै कुरा मिल्नु छ। बाबालाई त सेवामा धेरै फुर्तिला बच्चा चाहिन्छ। सुदेश जस्तै, मोहिनी जस्तै, जो सुदेश दिदी लन्डनमा हुनुहुन्छ उहाँको नाम लिनुभयो, मोहिनी दिदी अमेरिकामा हुनुहुन्छ उहाँको नाम लिनुभयो। जसलाई सेवाको उमङ्ग होस् तिम्रो नाम धेरै प्रसिद्ध हुन्छ, फेरि तिमीलाई धेरै मान दिन्छन्। बाबा सबै निर्देशन दिइरहनुहुन्छ। बाबा त भन्नुहुन्छ यहाँ बच्चाहरूलाई जति समय मिल्छ यादमा बस। परीक्षाको दिन नजिकै छ भने एकान्तमा गएर पढ्छन्। प्राइभेट शिक्षक पनि राख्छन्। हाम्रो पासमा शिक्षक त धेरै छन्, केवल पढ्ने सोख हुनुपर्छ। बाबाले त धेरै सहज बनाएर सम्झाउनुहुन्छ। केवल आफूलाई आत्मनिश्चय गर, यो शरीर त विनाशी हो, तिमी आत्मा अविनाशी हो। यो ज्ञान एकै पटक मिल्छ, फेरि सत्युगबाट लिएर कलियुग अन्त्यसम्म कसैलाई मिल्दैन। तिमीलाई नै मिल्छ, हामी आत्मा हौ, यो त पक्का निश्चय गर। बाबाबाट हामीलाई वर्षा मिल्छ, बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। यो भित्र रटिरह्यो भने पनि धेरै कल्याण हुन सक्छ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। बाबाबाट नै हामीले सबै कुरा पाउने हो। यो भित्रै हैन, बार बार रटिरह्यो भने पनि तिम्रो कल्याण हुन्छ। तर चार्ट नै राख्दैनन्, लेख्दा लेख्दै फेरि थाक्छन्। बाबाले धेरै सहज बनाएर बताउनुहुन्छ। म आत्मा सतोप्रधान थिएँ, अब तम प्रधान बनेको छु। अब बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने शतप्रधान बन्छु। कति सहज छ, फेरि पनि भुल्छ। जति समय बस्छौ आफूलाई आत्मा सम्झ। म आत्मा बाबाको बच्चा हुँ। म आत्मा के हुँ? बाबाको बच्चा हुँ। बाबालाई याद गर्नाले स्वर्गको बादशाही मिल्छ। बाबालाई याद गर्नाले के हुन्छ? अरू स्वर्गको बादशाही मिल्छ। अरू के हुन्छ? बाबालाई याद गर्नाले अरू आधा कल्पको
द्वापरयुगबाट जो पाप कर्म गर्यो हैन, सत्युग र त्रेता युगमा त विकारै हुँदैन, कुनै पाप कर्म हुँदैन। पाप कर्म सुरु हुन्छ द्वापर युगबाट। द्वापर र कलियुग जो आधा कल्प पाप कर्म गर्यो त्यो आधा कल्पको पाप भस्म हुन्छ। कति सहज युक्ति बताउनुहुन्छ, सबै बच्चाहरूले सुनिरहेका छन्। यी बाबा स्वयंले पनि प्र्याक्टिस गर्छन्, तब त सिकाउँछन् नि। म बाबाको रथ हुँ, बाबाले मलाई पाउनुहुन्छ। तिमी बच्चाहरूले पनि यस्तै सम्झ। शिव बाबालाई याद गरिरह्यो भने कति फाइदा हुन्छ, तर भुल्छन्। धेरै सजिलो छ। व्यापारमा कुनै ग्राहक छैन भने यादमा बस। सञ्जय भाइ, दोकानमा बस्दा कुनै ग्राहकहरू छैन भने के गर्ने? यादमा बस्ने। म आत्मा हुँ, बाबालाई याद गर्नु छ। बिरामीमा पनि याद गर्न सक्छौ। बाँधेली हौ भने त्यही बसेर तिमीले याद गरिरह्यो भने 10-20 वर्षका पुराना भन्दा पनि उच्च पद पाउन सक्छौ। बाँधेली भनेको जस्तो जसको परिवारले आउन दिँदैन हैन, कोही श्रीमतीलाई श्रीमानले आउन दिँदैन नि हैन, धेरै मारपिट गर्ने, आउन नदिने, परिवारले रोक्का लगाउने, त्यस्तो हुन्छ। त बाबाले भन्नु, ठिक छ यहाँ नआऊ, तर तिमी त्यही बसेर मलाई याद गर्यो भने 10-15 वर्ष 20 वर्ष पुरानोलाई पनि तिमीले जित्न सक्छौ। त्यो शक्ति तिमीले पाउन सक्छौ हैन, बाबाले भन्नुभयो। अच्छा मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा। आज मोटे अलि छोटै छ। धारणाको लागि बाबाले आज के भन्नुभयो? धारणाको लागि आज बाबाले के भन्नुभयो? पढाइ नछोड्ने, मोहमा नफस, अरू बाबाको यादमा भोजन ग्रहण गर्ने, शान्तिमा बसेर ज्ञान पनि त्यसरी नै एकाग्र एकचित्त भएर सुन्ने, मुरली मिस नगर्ने हैन। व्यापारीहरूलाई दोकानमा बस्दा पनि बिक्री गर्ने बेलामा गर्ने, ग्राहक नआउँदा चाहिँ फेरि बाबाको यादमा बस्ने, डबल कमाई हैन। अच्छा, धारणाको लागि बाबाले पहिला पोइन्ट भन्नुभयो, सेवामा धेरै फुर्तिलो बन्नुपर्छ। के गर्नुपर्छ? सेवामा धेरै फुर्तिलो बन्नुपर्छ। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ। पढाइको शौक राख्नु छ। पढाइको शौक राख्नु छ। पढाइसँग रुष्ट हुनु हुँदैन। पढाइसँग रुष्ट हुनु हुँदैन। दोस्रो पोइन्ट,
आफ्नो चाल चलन धेरै रोयल राख्नुपर्छ। आफ्नो चाल चलन धेरै रोयल राख्नुपर्छ। अब घर जानु छ। अब घर जानु छ। पुरानो दुनिया खत्म हुनु छ। त्यसैले मोहको धागोलाई तोडिदिनु छ। अब घर जानु छ। पुरानो दुनिया खत्म हुनु छ। त्यसैले मोहको धागोलाई तोडिदिनु छ। वानप्रस्थ अवस्थामा रहने अभ्यास गर्नु छ। वानप्रस्थ अवस्थामा रहने अभ्यास गर्नु छ। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ। आज बाबाले वरदान दिनुभएको छ। ब्रह्मा बाबा समान महात्यागबाट महान भाग्य बनाउने नंबर 1 फरिश्ता सो विश्व महाराजन भव। नंबर 1 फरिश्ता सो विश्व महाराजन भव। विस्तार। नंबर 1 फरिश्ता सो विश्व महाराजन बन्ने वरदान तीनै बच्चाहरूलाई प्राप्त हुन्छ। जो ब्रह्मा बाबा को हर कर्म रूपी कदम पछि कदम उठाउने वाला छ। नंबर 1 फरिश्ता सो विश्व महाराजन बन्ने वरदान तीनै बच्चाहरूलाई प्राप्त हुन्छ। जो ब्रह्मा बाबा को हर कर्म रूपी कदम पछि कदम उठाउने वाला छ। जसको मन बुद्धि साकारमा सदा बाबा को अगाडि समर्पित छ। जसको मन बुद्धि साकारमा सदा बाबा को अगाडि समर्पित छ।
जसरी ब्रह्मा बाबाले यही महात्यागबाट जसरी ब्रह्मा बाबाले यही महात्यागबाट महान भाग्य प्राप्त गर्नुभयो, अर्थात नंबर 1 संपूर्ण फरिश्ता र नंबर 1 विश्व महाराजन बन्नुभयो। जसरी ब्रह्मा बाबाले यही महात्यागबाट भाग्य प्राप्त गर्नुभयो, अर्थात नंबर 1 संपूर्ण फरिश्ता र नंबर 1 विश्व महाराजन बन्नुभयो, त्यस्तै फलो फदर गर्नेवाला बच्चा पनि महान त्यागी वा सर्वंश त्यागी हुन्छ। बाबालाई फलो गर्नेवाला बच्चा सर्वंश त्यागी, महान त्यागी हुन्छ। संस्कार रूपमा पनि विकारहरूको वंशलाई त्याग गर्छन्, हैन? फलो फादर जो बाबालाई फलो गर्ने बच्चा छ भने ऊ महान त्यागी पनि हुन्छ, सर्वंश त्यागी पनि हुन्छ। र संस्कारको रूपमा पनि विकारहरूको वंश छ भने त्यसलाई त्याग गर्छ। स्लोगन: अब सबै आधार टुट्ने छ, व्यक्ति, वस्तु, वैभव, पदार्थ सबै आधार टुट्ने छ। त्यसैले एक बाबालाई आफ्नो आधार बनाऊ। अब सबै आधार टुट्ने छ, त्यसैले एक बाबालाई आफ्नो आधार बनाऊ। अच्छा, आज सार थियो, रिपिट गर्दैछु। मिठे बच्चे, बाबा आउनु भएको छ। यस वेश्यालयलाई शिवालय बनाउन तिम्रो कर्तव्य हो। वेश्याहरूलाई पनि ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। उनीहरूलाई घृणा गर्ने होइन, बल्कि उनीहरूलाई पनि आफू समान ज्ञानको भौँ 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 गरेर आफू समान बनाउने, उनीहरूको पनि कल्याण गर्ने, हैन? यो बाबाको कर्तव्य हो। बाबाले गर्नुहुन्छ त बाबाको बच्चाहरूको पनि त्यही कर्तव्य। जो बाबाको धन्दा, बच्चाहरूको पनि त्यही धन्दा हुनुपर्छ, हैन? बाँकी त बाबाले आज भन्नुभयो आफ्नो चाल चलनलाई एकदम रोयल बनाउनु, हैन? अब यो संसार छोडेर जानु छ, पुरानो दुनियाँ खत्म हुनेवाला छ, भत्किनेवाला छ। त्यसकारणले पुरानो घर, पुरानो दुनियाँसँग ममत्व निकाल, हैन? मोह हुनु हुँदैन। अनि बाबाले के भन्नुभयो अरू? बाढीभन्दा पर, हैन? समय अन्तिम छ। अहिलेको बच्चा पनि बुढो भइसकेको छ, किनकि संसारै बुढो भइसक्यो। त बाढीभन्दा पर जाने अभ्यास, त्यो अवस्थालाई प्राप्त गर्नु पर्यो। बाढीभन्दा पर जानेको अभ्यास गर्नु पर्यो, न कि बाढीमा आउने। हामी अलिकति पनि 2-4 जना जम्मा हुने बित्तिकै धेरै बाढीमा आउँछौँ, फुल भोल्युममा बाढीमा आउँछौँ। तर बाबा के भन्नुहुन्छ? बाढीभन्दा, हैन, पर जाने, आवाजमा नआउने, हैन? स्लोगन छ नि, मिठो बोलो, मधुर बोलो, सुस्तरी बोलो। मिठे बोलो, धीरे बोलो, कम बोलो, हैन? मिठो पनि बोलो, कम बोलो अनि सुस्तरी बोलो। जो थोरै बोलिन्छ त्यो मिठो हुन्छ, धेरै बोल्यो भने तितो पनि हुन सक्छ। धेरै बोल्यो भने हाम्रो वाणीबाट पनि शक्ति लेस खत्म हुन्छ, हैन? शक्ति खत्म हुन्छ। त्यसकारणले जति शक्ति संग्रह गर्न सक्यो, हैन, त्यति हामी सबैमाथि विजय प्राप्त गर्न सक्छौँ, हैन? कोही व्यक्तिसँग विजय प्राप्त गर्ने कुरा त होइन। यहाँ त आफ्नै संस्कार, पुरानो आसुरी संस्कार जो छ, द्वापरयुगबाट जुन हाम्रो आदत बनेको छ, जुन आदतको हामी मजबुर छौँ, हैन? मजबुत छैनौँ, बल्कि आदतको वशीभूत छौँ। त्यो आदतको माथि पनि विजय प्राप्त गर्नको लागि त शक्ति नै चाहिन्छ। विकारहरूमाथि पनि जो त्यागेको छौँ त्यो फेरि अट्याक गर्न थाल्छ, त्यसलाई पनि जित्नको लागि शक्ति नै चाहिन्छ।
त जति शक्ति बाबाबाट लिएको छैन त्यति शक्ति हाम्रो खत्तम भयो भने अनि त हामी त कमजोर भइहाल्छौँ। त्यस कारणले वाणीबाट पनि शक्ति बचत गर्ने, धेरै सोच्यो भने पनि शक्ति खत्तम हुन्छ हैन। धेरै चिन्तन, धेरै सङ्कल्पहरू, धेरै व्यर्थ सोच्यो भने पनि हामी कमजोर हुन्छौँ। त्यस कारणले बाबाले शक्तिशाली बन्नको लागि अनि धेरै फाल्तु व्यर्थ नसोच, जति आवश्यकता छ त्यति सोच हैन। बाँकी जो हुन्छ कल्याण हुन्छ। पोजिटिभ, बी पोजिटिभ, सधैँ कल्याण हुन्छ। कल्याणकारी भावनामा रहो, किनकि कल्याणकारी पिता परमात्माको छत्र छायामा तिमी छौ। जे हुन्छ त्यो ड्रामामा जे छ त्यही हुन्छ, नयाँ कुरा केही हुँदैन, जो पहिला भएको थियो त्यही हुन्छ हैन। त्यस कारणले निश्चिन्त रहो। बाबाले यो भन्नुभएको छ, अब के होला भनेर चिन्ता नगर। जे यो ड्रामा अविनाशी रिलमा जे भरिएको छ त्यही हुन्छ, त्यसको पनि चिन्ता नगर भन्नुभएको छ हैन। अनि जो बितिसक्यो अब त्यसलाई पनि नसोच भन्नुहुन्छ न। त्यसलाई पनि धेरै सोच्दाखेरि त्यसले पनि एनर्जी बर्बाद गर्छ हैन। त बाबाले धेरै हामीलाई शिक्षाहरू दिनुभएको छ, तर त्यो शिक्षाहरूलाई जीवनमा धारण गर्न पनि त्यो समयमा भनेको बेलामा त्यो ज्ञान बुद्धिमा आउनुपर्छ। एक त भनेको बेलामा ज्ञान बुद्धिमा याद हुनु पर्यो, अर्को याद भएर पनि गर्न सक्दैन, किन भन्दा कमजोर छ आत्मा। याद त छ, ज्ञान त सबै याद छ सर, तर त्यसलाई युटिलाइज, त्यसलाई प्रयोग गर्न होइन, त्यसको स्वरूप बन्नलाई गाह्रो हुन्छ। त्यो कारण के हो त भन्दा कमजोरी। कमजोर हुनुको कारणले होइन सबै थाहा भएको कुरालाई पनि हामीले आफ्नो जीवनमा ल्याउन सक्दैनौँ, त्यो ज्ञान अनुसार आफूलाई ढाल्न सक्दैनौँ भने आत्मा एकदम कमजोर छ। त्यही भएर बाबाले आज बार बार भन्नुभयो, मेरो यादले नै तिमीलाई फाइदा हुन्छ। न यादले एक त विकर्म विनाश हुन्छ, अनि यादले फेरि शक्ति पनि मिल्छ, पावन पनि बन्छौ, फाइदै फाइदा छ। बाँकी देहधारीको यादले केही फाइदा छ फाइदा? दुःखै दुःख छ। सुख दिएर याद गरेर नपाउँदा पनि दुःख। कोही व्यक्तिले बेसरी दुःख दिएछ, बेसरी के भनेको छ भने पनि त्यो सम्झिँदा पनि दुःख। व्यक्तिलाई सम्झेर त सुखमा पनि दुःख, दुःखमा पनि दुःखै छ, दुःखै दुःख छ हैन। कसैलाई सम्झ्यो भने, कोही प्रिय व्यक्ति, प्रिय सम्बन्धहरूलाई याद गरेको छैन भने पनि दुःखै छ, भए पनि दुःख छ, नभए पनि दुःख छ हैन। त्यस कारणले दुःखै दुःख छ। त सुख दिनेवाला त दुःखहर्ता सुखकर्ता बाबा नै हुनुहुन्छ, जसलाई जति मन एकाग्र गर्न सक्यो हैन त्यति नै मनलाई हैन आनन्द मिल्छ, खुसी मिल्छ, सुख मिल्छ, आराम मिल्छ। दिलाराम भन्छ, दिललाई आराम दिनेवाला राम, दिलाराम। दिलारामलाई दिलमा राख्यो भने के हुन्छ? आराम मिल्छ। त्यस कारणले दिल के टुकड़े हजार हुए, कोही इधर गिरे कोही उधर गिरे हैन। जति मित्र सम्बन्धी नाताको टुनो भयो, सबैमा माया मोह जोड्दै गयो। यता दिल लगाए, उता दिल लगाए, उता दिल लगाए। अब जताततै दिल बिग्रेको छ, टुटेको, तर फेरि जताततै फैलिएको छ, जताततैबाट टुटेको छ। दिल टुटेको छ नि। कोहीले के बाणी मार्यो, कोहीले के वचन दियो, कोहीले के व्यवहार गर्यो, कोहीले के गर्यो, अनि त्यसले के भयो त? दिल टुट्यो, धेरै ठाउँमा लगायो। अब बाबाले चाहिँ सबै ठाउँबाट टुटेको दिललाई जोडेर अब फेरि बाबामा, मेरा त एक दूसरा न कोही, मेरा त गिरधर गोपाल दूसरा न कोही भनेर मीराले सधैँ यसरी भजन गाइराख्थ्यो हैन। नारीमा भक्त शिरोमणि मीरा भनेर आज बाबाले मुरलीमा सम्झनु भयो। पुरुषमा नारद हो भने नारीमा मीरा। त अब हामीले पनि यहाँ श्री कृष्णलाई पनि श्री कृष्ण जस्तो बनाउने, नरलाई पनि नारायण बनाउने हैन, जो परमात्मा हुनुहुन्छ। त्यो बाबालाई हामीले चिन्यौँ, जान्यौँ। अब के हुनु पर्यो त? हाम्रो मनमा पनि एक बाबा, मेरा त एक शिव बाबा दूसरा न कोही हैन। बाबा बाबा, किनकि आजको स्लोगनमा पनि बाबाले भन्नुभयो सब आधार टुट्नेवाला छ। जसलाई मैले आधार सम्झेछु त्यो भ्रम हो, जसलाई मैले आधार सम्झेछु त्यो धोखा हो
आफूले आफूलाई धोका नदे हैन, आफै भ्रममा नपर। त्यसकारणले सबैको आधार भनेको बाबा, बाँकी सब धाराशायी हुनेवाला छ। कसैले कसैलाई साथ दिनेवाला छैन। त्यसकारणले बाबा बाहेक कोही छैन। अहिलेबाट नै कुनै पनि परिस्थितिले पनि हामीलाई सिकाउँछ। सिकेको छैन भने सिक्नु पर्यो। परिस्थिति नआउँदै सिकेको त एकदम राम्रो, तर ठोकर नपाएसम्म कसैले सिक्दैन हैन। आफूभन्दा अनुभवीले कसैलाई शिक्षा दिन्छ भने त्यो उसले सुन्दैन। जबसम्म उसले ठोकर खाँदैन उसले सुन्दैन। यहाँ पनि बाबाले हामीलाई भनिरहनुहुन्छ, ब्रह्मा बाबालाई फलो गर्ने, ब्रह्मा बाबालाई फलो गर्ने बच्चा महात्यागी, सर्वंश त्यागी हुन्छ भन्नुभयो। त म साँच्चै नै बाबालाई फलो गर्नेवाला त्यस्तो छु? त्यस्तो छ कि छैन? ममा त्यागको भावना छ कि छैन? सर्वंश त्यागी हैन, भनौँ त्यस्तै किसिमको तपस्वी म छु कि छैन? आफूलाई हेर्ने त्यागी तपस्वी म छु कि छैन? म कति बाबालाई कति पर्सेन्ट फलो त गरिरहेको छु ब्रह्मा बाबाको, हामी सबै बच्चा, तर कति पर्सेन्ट हामीले फलो गरिरहेको छ त्यो आफूलाई हेर्नु पर्यो। ब्रह्मा बाबा जस्तै बन्ने बाबाले भन्नुहुन्छ हैन। त्यसकारणले यो एकदमै अब अलिकति पनि कुनै परिस्थिति आउँछ भने पनि त्यसबाट पनि हामीले ज्ञान लिनु पर्यो, शिक्षा लिनु पर्यो। यो आधार त कोही पनि छैन भगवान बाहेक, परमात्मा बाहेक। अझ पनि ज्ञान लिएन भने अनि त्यसको गति के हुन्छ हैन। त्यसकारणले हाम्रो बुद्धि धेरै व्यक्तिहरूमा जान्छ। जोसँग सेवा गर्दै हिँड्छौँ, सेवा गर्दा गर्दा अथवा जोसँग उठबस हुन्छ, जोसँग बस्छौँ, त्यहीलाई नै हामीले आधार ठान्छौँ कि छोराछोरीलाई आधार हैन। कोही छोरा छोरी आधार, यो छोरा आधार, यो छोराले साथ दिएन त्यो छोरा आधार, त्यसले दिएन त्यो छोरा, जेठा नभए माइला, माइला नभए कान्छा, कोही न कोहीलाई आधार बनाउँछौँ हैन। अनि फेरि ल अब जेठाले धोका दिए फेरि माइला भने, माइलाले पनि यस्तो गर्यो ल भने, फेरि कान्छा भने, फेरि बुद्धि फेरिरहेको, उसले पनि त्यस्तै गर्छ। अन्तमा कोही पनि हुँदैन हैन। कसलाई आधार बनाउने? छोरीलाई आधार बनाउने, छोरालाई आधार बनाउने हैन, कोही पनि छैन सिवाय बाबाको हैन। घरमा पनि उठबससँगै गर्दा उसैलाई आधार ठान्छौँ। अलौकिकमा पनि यहाँ सेवा साथीहरू कोही न कोही सेवा गर्दा गर्दा उसलाई आधार बनाउँछौँ। यो सब भ्रम हो, एक दिन टुट्छ त्यो सब। त्यसकारणले बाबा मेरा त सब मेरा। बाबालाई छोडेर अरूलाई मेरा गरायो भने अनि सबै टेढा, कोही नै मेरा हैन। त्यसकारणले बाबाको हामी सेवा गर्ने हो, बाबाको लागि हामी गर्ने हो। हाम्रो मूल्याङ्कन पनि बाबाले गर्नुहुन्छ। बाबाले हामीलाई सधैँ मिठे बच्चे भन्नुहुन्छ। मिठे बच्चे, बाबाको त्यो मिठो बाणी, मिठो शब्द हामीले याद गरौँ न। मिठे बच्चे, बाबाले मिठे बच्चे भन्नुभयो। बाँकी दुनियाँलाई जति गरे पनि मिठे कहिले हुन सक्दैन। त्यसकारणले हरेक यो निभाउन सक्दैन मनुष्य देहधारीले, कहिले पनि त्यो तोड निभाउन सक्दैन। त्यही भएर बाबा नै आधार, यसलाई बुद्धिमा राखेर आज बाबाले भन्नुहुन्छ रोयल्टी, सभ्यता र मुरली। त्यो सभ्यतालाई पनि छोड्नु भएन, चलन सभ्यता हुनु पर्यो। र मुरली कहिले मिस गर्नु भएन। कसैसँग नाराज भएर बहाना लगाएर कोठामा गएर सुत्नु भएन। केही कुरामा चित्त बुझेन अनि मुरलीको महत्त्व भ्यालु नदिएर अनि गएर सुत्छन्, अनि बहाना लगाउँछ यो भएर त्यो भयो भनेर। त्यो चाहिँ नगर्नु। भगवानको मुरलीसँग, भगवानसँग चाहिँ कहिले पनि नाराज नहुनु। नाराज भयो भने बाबाले बताएको युक्तिहरू, राजहरूबाट हामी वञ्चित हुन्छौँ। बाबाको युक्तिहरू हामी सुन्न पाउँदैनौँ नयाँ नयाँ। त्यसकारणले जसरी पनि, जसले जति मन दुखाए पनि, जसले जति जे गरे पनि, जस्तो परिस्थिति आए पनि हैन, मुरली चाहिँ सुधा भयो, मुस्कुराउँदैछ सुधा। मुरली चाहिँ के गर्ने? मिस नगर्ने। मुरली क्लास चाहिँ सधैँ सुन्ने। ठिक छ? अच्छा, ओम शान्ति। ब्रह्मा भोजन तयार भयो। अच्छा, अब हामी सबैजना बाबालाई भोग ब्रह्मा भोजन
र खास आज योगदानको पनि कार्यक्रम छ। मिना म्याम के भन्न आउँदै हुनुहुन्छ। ओम शान्ति। आज विशेष हामी सबैले बाबाको महावाक्य सुन्यौं र आज सद्गुरुबार सधैँ बाबालाई हामीले भोग स्वीकार गराउँछौँ। त्यस्तै आज पनि विशेष भोगको भनौँ ब्रह्म भोजनको कार्यक्रम छ। हाम्रो सञ्जय भाइजीले आफ्नो बुवाको नाममा उहाँले आज भोजन लगाउने र साथै उहाँलाई योगदान दिने पनि कार्यक्रम छ, सकाश दिने। हुन त हामी सबैलाई थाहा छ वर्तमान समय हैन संसारलाई नै सकाश चाहिएको छ। जतिसुकै साधन जतिसुकै भनौँ वैभव वस्तु भए तापनि आत्माको वास्तविक सोधरा भनेको शान्ति हो। जबसम्म आत्मालाई शान्ति प्राप्त हुँदैन तबसम्म आत्माले मुक्ति प्राप्त गर्दैन। किनकि धर्म आफ्नो जबसम्म त्यसले त्यो पाउँदैन तबसम्म ऊ आफ्नो गन्तव्यमा पुग्न सक्दैन। हामीले पनि सतयुगदेखि भनौँ यात्रा गर्दा गर्दै जब संसारमा आएका थियौँ हामीमा सबै प्रकारका मूल्यहरू गुणहरू थिए। ती गुणलाई यात्रा गर्दै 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 अनेक स्टेसनमा उत्रिँदै केही चिजलाई गवाउँदै गवाउँदै अहिले कलियुगको अन्तमा आएका छौँ र फेरि यति बेला ज्ञानको सागर शिव बाबाले आएर हामी सबैलाई ती शक्तिहरूले भरिपूर्ण गर्दै हुनुहुन्छ भने अब हामी बाबासँग हामीले शक्ति लिने हामीसँग चान्स छ। तर जसले शरीर छोडेर जानुभयो उहाँलाई त्यो चान्स मिल्दैन। त्यसैले उहाँहरूलाई फेरि उहाँको पनि कल्याण गर्नको लागि हामी आत्माहरूलाई बाबाले निमित्त बनाउनु भएको छ। र विशेष सञ्जय भाइजीले आज जो बाबालाई भोग स्वीकार गराउँदै हुनुहुन्छ उहाँको पिताजीको नाममा उहाँलाई योगदान दिने कार्यक्रम। साँच्चै नै उहाँ आत्मा भाग्यशाली हुनुहुन्छ जो यति तपस्वी हैन त्यागी तपस्विनी दिदीहरूको भनौँ यत्रो पवित्र आत्माहरूको उहाँले आज भनौँ शुभभावना र शान्तिको योगदान प्राप्त गर्दै हुनुहुन्छ। त हामी सबैले आज विधि त हामी सबैलाई थाहा छ, फेरि पनि विशेष आज बाबालाई उहाँकै निमित्त भोग स्वीकार गराउनेछौँ र विशेष आफूलाई परमधाममा टिकाएर आज एकैछिन हामी परमधाममै स्थित भएर परमधाममा रहेर परमधाममा परमपिता परमात्माबाट शान्तिको सागरबाट ती शान्तिका प्रकम्पनहरू आफूमा भरेर विशेष उहाँ जो हाम्रो बुवा हुनुहुन्छ उहाँलाई हामीले दिनेछौँ। उहाँको साथसाथै अनेक आत्माहरूलाई पनि हामीले शान्तिको सकाश आज विशेष दिनेछौँ। यो एउटा सौभाग्य पनि हो, दिने एउटा प्र्याक्टिस पनि हुन्छ र एउटा ठुलो पुण्य पनि हामीलाई मिल्छ। र उहाँको शुभ भावना भनिन्छ पितृको आशीर्वाद चाहिन्छ। जुन शान्तिको सकाश हामीले आत्माहरूलाई दिन्छ त्यसबाट हामीलाई उहाँहरूबाट पनि एउटा सकाश मिल्छ, दुआ मिल्छ। त्यो दुआले पनि हामीलाई धेरै अगाडि बढाउँछ र उहाँहरूको दुआ प्राप्त गर्नको लागि हामीले फेरि बाबाबाट फेरि शक्ति लिएर उहाँलाई दिनेछौँ। त्योभन्दा पूर्व हामीले बाबालाई भोग लगाउनेछौँ। त्यस पश्चात 15 मिनट फेरि हामीले योगदान दिने कार्यक्रम 15 मिनट हामीले फेरि उहाँलाई सकाश दिनेछौँ। उहाँ लगायत विश्वका सबै आत्माहरूलाई बाबाबाट शक्ति दिएर उहाँलाई प्रदान गर्नेछौँ। ओम शान्ति। भन्दै आउँछु।
हम रख देते हैं। सब पे जाएंगे।